नेपाल टेलिभिजन का लागि मीडिया हब द्वारा प्रस्तुत। बोले टर्छ आको यो बोल्छ सबको यो बोल खोल्छ तित सत्य बोल्छ ओहो घरमा जाऊ श्रीमतीको टेन्सन अफिस आऊ हाकिमको अब्जेक्सन बाटोमा ट्राफिकको र्याकिङ साइबर छ कम्प्युटर ह्याकिङ लौ न मलाई कस्तो मरी हत्ते हत्ते साथे तिम्रो साथे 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 तितो साथे यो मनले सुसलेको कसले सुनि चिन्छ के गएको किन गएको बेमन किन गएको रे गीत गाउन पनि स्टुडियो कार्यालयको अनुमति लिनु पर्छ त आफै गाई यात्रा हेर्न जाने भनेर हैरान गर्छ यी पाँच बज्न लागिसक्यो होइन तैँले नै गाई यात्रा देखाउने हो भने किन जानु त्यहाँ ल ल गाई जात्रा हेर्न आऊ है भित्र गएर बस अहिले आउँछ मोदीको खेल यहाँ बेर्थे मेरो तिमी चाटेर नल्याऊ खोइ पो पो अघिदेखि यहाँ कसले छिरायो सबको दिमाग चाटिरहेको छ भए भरका मान्छेले फलानाको भाइ भनेर छिर्यो भन्दैमा फुटु फुटु छिराउनु थाल्ने हो भने टिकट चाहिँ कसले काट्ने मान्छे हेरेर सोधेर मलाई एकपल्ट फोन हान्नु पर्दैन शिवर दाई मलाई छिराइदिनु पर्यो छिराइदिनु पर्यो ल के भयो दाई यो छिराइदियो भने होइन उचाउन छिराइदि चपा अब मजाले ए तेरिका दाई मलाई त्यहाँ गाई जात्रा भित्र हेर्नलाई छिराइदिनु पर्यो कि जस्तो होइन भित्र खचा खच खुट्टा हाल्ने ठाउँ छैन तिमीलाई कहाँ छिराउने हो मैले तपाईँलाई मैले फोन गरेर भन्नलाई होइन त्यसै आएको छु म होइन के भन्छ यो मान्छे कहिले फोन गरेर लायो तिमीले मलाई मन्त्रीलाई भनेर फोर्स लाउन ला कसले मैले होइन मन्त्री जस्ताले फोन गर्दाखेरि जहाँ अब एउटा टिकट मिलाउन नसक्ने तपाईँ ए त्यो मान्छे तिमी नै हो म खानु जस्तो लौ मार्यो गाउँबाट एउटा भाइ आउँछ भनेर एउटा टिकट रोकेर राखेको थिएँ अर्कै केटो आएर मेरो भाइ भनेर छिर्छ ए ल ठिक छ भोलि मन्त्री काम मेरो काम गरिदिन पर्यो भनेर आउनु होला नि त्यतिखेर थाहा हुन्छ होइन यो मान्छेले त मन्त्रीको पो कुरा गर त तिमी को मन्त्रीको पिए हो मन्त्रीको पिए होइन म मन्त्रीको भान्से हो भान्से थर्काको देख्दा त पिए नै होला भन्ठानेको थिएँ भान्से पो हो तिमी यो भ्रिकुटी मण्डपको गायत्रामा मैले तिमीलाई गायत्रा देखाइन रे भनेर मन्त्री रिसाउला नि त मसँग
पिए नै भइदियो नि एउटा कुरा भन्थ्यो भान्से रहेछ स्वर मात्रै ठुलो भान्सेले भात पकाएर मन्त्रीलाई खुवाएन भने भोको पेटमा मन्त्री कति रिसाउला त्यो मन्त्री तिम्रो गाउँको होइन चिना छैनौ तिमीले जहिले पनि अहिलेसम्म कसैले छुन सकेको छ तिमीले त्यसै बडा बडा भएर खोप्ने कलाकार भयो भने जे पाए त्यही बोल्ने एउटा जाब मान्छेले भित्र गाई जात्रा हेर्न जाउँ भन्दाखेरि त भित्र चिराउन नसक्नेले खोप्ने मन्त्रीको भान्सेको त यत्रो फुर्ती हुँदो रहेछ अनि मन्त्रीको किन फुर्ती नहोस् होइन कसलाई गरे फोन मन्त्रीलाई यस्ता शान्तिको कुरा नि मन्त्रीलाई फोन हान्नु पर्छ मुखा हान्नु जस्तो यो मुखा हान्नु जस्तो चाहिँ नभन्नु है हेर नि त्यहाँ थर्काएको किन नभन्ने नि मैले 10 वर्षदेखि यही कुरा भनेर आइरहेको छु अब अहिले आएर चाहिँ तिम्रो डरले रातामकै भनौ म ल अहिले यहीँतिर यसो घुम्दै गर्नु म त्यहाँ टकटुक लाएर मिलाउँछु भित्र बसेर हेरौँ ल माउ मेरो पछि पछि हजुर काका भन्नुहोस् पास चाहियो रे कतिवटा काका ए काका 10 वटा त सक्दिनँ काका म 2टासम्म चाहिँ गर्न सक्छु ल काका ल ल ल तेरी यो मर्दाखेरि मलामी पनि नआउने मान्छेहरू गाई जात्रा आइसकेपछि पास मागेर हैरान गर्छन् भने यसलाई भित्र लगेर राखिदेऊ त एउटा सिट खाली छैन दाइ कहाँ लगेर राख्नु मैले त होल्याउ न एक ठाउँमा यसो एडजस्ट गरेर बसिहाल्छ नि भयो भने नि बस्छ नि के रे मन्त्रीको भान्से जस्तो मान्छे भैँमा बस्छ अनि कहाँ बस्छ कहाँ बस्छौ त सिंहदरबारमा बस्छौ कि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रभित्र बस्छौ साँच्ची सिट त त्यहाँ पो खाली हुन्छ त सबै सभासद आउँदैनन् फाटाफुटा आएका हुन्छन् जम्मै सिट खाली हुन्छ त्यहाँ गएर बस्छौ पक्क मुहा हान्नु जस्तो आफ्नो थियो आफ्नो रहेन गाँठे फोन गरेँ मैले अब के गरिरह भने छिन छिनमा फोन निकालिरहनु पर्छ तिमीलाई फुर्क राख भने 2-2 मिनटमा निकालिरहनु पर्छ फोन ए होमी त्यो मेरो भाइ भनेर छिर्ने कुन चाहिँ हो त्यसलाई तुरन्त गएर निकालिहाल त उसलाई उल्नु पर्यो कस्तो राम्रोसँग बसेर हेरिरहेको छ दाइ कसरी निकाल्नु मलाई अरू कुरो थाहा छैन त्यसलाई के छिराएको त हजुरको भाइ भन्यो नि त मुखा अन्नु जस्तो अहिले कोही मान्छे आएर म प्रधानमन्त्री हुँ भन्यो भने हात जोडेर उसलाई भित्र लगेर हुन्छौ मन्त्री प्रधानमन्त्रीलाई त किन छिराउँथे र हजुर उनीहरूलाई नै यत्रो गाली गरेछ यहाँ उनीहरू आफै आउँदैनन् यहाँ त जनता आउने हो मजाले सुनेर ताली पड्काउने मलाई अरू कुरा थाहा छैन एउटा कलाकार जस्तो मान्छेलाई यहाँ भान्सेले थर्काइरहेछ अब नथर्किन त हुन्थ्यो नि आफ्नै गाउँको मन्त्री परेछ अब त्यही मन्त्रीको भान्से रे हो अनि थर्किनु परेन ल खुरुक्क जाने त्यसलाई निकाल्ने उहाँलाई होल्ने ल त हजुरले सुनिबक्सी होइन त अब उहाँले लगेर हजुरलाई कार्यक्रम देखाइदिनुहुन्छ भित्र ल ठिक छ ठिक छ अब चित्त बुझ्यो होला नि त अब त छिन छिनमा फोन निकालिबक्सिन्न होला नि होइन त आरसी आरसी को आरसी होइन हजुर आरसी होइन र आरसी भने के हो आरसी भने राइसको घर हजुर भान्से भने होइन ल देखाइदिने है त मेरोमा लुगा चेन्ज गर्नु पर्यो मेरो सो सुरु मेला हो अब तपाईँ यहाँ एकछिन गेटमा बस्दै गर्नुहोस् म पहिला त्यसलाई भित्र गएर निकाल्छु लाइन अब त गाई जात्रा भित्र हेर्न गएर नि के गर्नु हामी पुलिसलाई नै बेङ्गा आन्छन् अब गुन्ना नसमाए त नि बेङ्गा आन्छन् अब गुन्नालाई ठिक पार्यो भने नि बेङ्गा आन्छ कस्तो तालका कलाकार हो ल बाहिर जाने किन जाने बाहिर भर्खर त कस्तो आनन्द आइरहेको थियो यहाँ पेटको आनन्द रमाटा रुन्जेछु म बाहिर जाँदै जान ल शिवहरी पौडेलको भाइ भन्ने ढाटेर छिर्ने मैले कहाँ शिवहरी पौडेलको भाइ भने मैले त मुखा हान्नु जस्तोको भाइ पो भने ल शिवहरी पौडेल सर र मुखा हान्नु जस्तो एउटै होइन किन मुखा हान्नु जति सबै ठेक्का शिवहरी पौडेलको छ म तँलाई मुखा हान्न सक्दिनँ के तालको मान्छे होला यो
वायर चिनाछस् उहाँलाई मन्त्रालयबाट आएको मन्त्रीको मान्छे मन्त्रीको मान्छे हेर्दाखेरि मन्त्रीको भान्जे जस्तो देखिन्छ नि त गइस केटा नराम्रोसँग गइस कहाँ गइस मलाई चिनाछ म को थाहा छ को हो त को हो मोदी थाहा छ मोदी हो मोदीको मान्छे हो म मोदी मोदीको मान्छे फेरि कस्तो अप्ठ्यारा पारिदिनु म शिवर दाइले पनि म शिवर दाइलाई भन्छु गरायो भाइ तिमी मोदीको मान्छे त्यो पानी और जवानीको कहाँ त मोदीको कुरा गरे त मैले मेरो घर मोदी खोला क्या उहाँको मोदीले गर्दा यहाँको मोदी खोला सुत्दै हिर्खा बा मोदीको मान्छे उहाँ भित्र हेर्नुहुन्छ म ठिकै त हो नि यार हाँस्न पाएको छ त्यही माथि कलाकारहरू भेट्नु भएको छ शनिबारसम्मको लागि मात्रै हो नि अब त गाई जात्रा भित्र हेर्न गएर नि के गर्नु हामी पुलिसलाई नै बेङ्गा आन्छन् गुन्ना नसमाते नि बेङ्गा आन्छन् गुन्नालाई ठिक पार्यो भने नि बेङ्गा आन्छ कस्तो खालका कलाकार हो ए छोड्दे यार उनीहरू काम उनीहरू गर्छन् हाम्रो डिप्ली गरौँ बस तपाईँहरू यहाँ मजाले गफ गरेर बसिरहनु भएको छ भित्र लफडा भइसक्यो के भयो एउटा मान्छे जबरजस्ती छिरिया छिरै गर्छ भने लाउन त्यसलाई निकाल्नु पर्यो के भन्छ त्यसले कहिले के भन्छ कहिले के भन्छ हुँदा हुँदा अहिले त मोदीको मान्छे भन्न थाले छ ए मोदीको मान्छे त्यसो भए एक कुरो नगर्नु ए नडराउ न मोदी खोलाको मान्छे रहेछ भने मोदीको मान्छे होइन ए म त उताको मान्छे भनेर डराएर हाम्रै मान्छे हो जान त गएन र यिनीहरूले पो निकाल्न सक्ने हुन् कि नसक्ने हुन् त्यसले ओबामाको मान्छे भन्न नि पेर छैन मोदीको मान्छे म ए मोदीको मान्छे मोदी खोलाको त्यो मोदी खोलाको पाउँछु है एकजना हानु नपाउनु उहाँ देशको पिरले बाह्रै महिना रुनु परेको छ यहाँ एकजना गाई जात्रा हानु हानु नपाउनु मैले राम्रोसँग हाँस्छ उता राम्रो साहबलाई कसको मान्छे रे मोदीको हजुर मोदीको मान्छे कहिले धाक्लाको मोदी खोलाको भनेर के धाक्लाउनु नि हजुर ए तैँले यो गाई जात्रामा आएर गाई जात्रै बनाइछस् त ल आज तर म पुरा गर्ने आज रात गरि नमस्कार सुब्बा सर नमस्ते नमस्ते बाहिर किन बोलाउनु भएको सडकमा उता अफिसमा काम भइहाल्छ नि पैसा खाने काम अफिसमा गर्नुहुन्न आजकल अख्तियारलाई ज्वरो आएर छटपट्टिया छटपट्टि सरे जिन्दगीमा के गर्ने त नलिने सुब्बा सर नलिएर पनि के गर्नु घाँटीभरि सुन्नुहुने बानी भइसक्यो बुढीलाई जिन्दगीमा उता सेक्वा कर्नर छ त्यहीँ जाउँ न त सेक्वा कर्नरमा नजाने अस्ति मेरो एकजना साथीलाई त्यही सेक्वा कर्नरमा झ्याप समातेर अख्तियार लगाएर ठुनेछ अहिले त जेलमा सेकुवा भएर बसिया छ त्यही भएर ठाउँ यही ठिक छ शान्त छ जिन्दगीमा त्यसो भए यहीँ लिनु नि त घुस लिनुभन्दा अगाडि एउटा क्रिया खुवाउँछु तिमीलाई म जिन्दगीमा अख्तियारलाई खबर त गरेका छैन नि छैन गरेका छैन विद्या नष्ट यत्रो धन नष्ट भइरहेछ अब विद्या पनि नष्ट गर्नु मैले पहिला शपथ खाऊ मैले मैले घुस बापत दिन लागेको रकम घुस बापत दिन लागेको रकम सो इच्छाले दिन लागेको हुँ सो इच्छाले दिन लागेको हुँ अख्तियारमा फिटिक्कै जानकारी गराएको छैन अख्तियारमा फिटिक्कै जानकारी गराएको छैन जानकारी गराएको भए सात गाई मारेको पाप लागोस्
जानकारी गराएको भए साप गाई मारेको पाप लागोस्। ल अब ल्याऊ। घुस मागे होला मैले दिन भन्न सकिनस् तैले? घुस लिने मात्र होइन दिने पनि अपराधी हो। अख्तियारमा फिटिक्कै जानकारी गराएको छैन। अख्तियारमा फिटिक्कै जानकारी गराएको छैन। जानकारी गराएको भए सात गाई मारेको पाप लागोस्। जानकारी गराएको भए सात गाई मारेको पाप लागोस्। ल अब ल्याऊ। अब केही पनि नबोली खुरुक्क जाने जिन्दगीमा। हस् हजुर। ए हजुर, के माग्नेलाई केही दिनुहोस् न। हेर हेर, हात खुट्टा त सधैँ छ, माग्न लाज लाग्दैन जिन्दगीमा? अब दुई चार रुपियाँको लागि हात खुट्टा भाँचु त हजुर। काम गर्नु पर्यो नि, काम काम गरेर ठुलो घर कसरी बनाउनु, काम गरेर स्वास्नी कसरी पाल्नु। ल ल नगर, खुर्क जा, पैसा नि मसँग। अघि लिया 30,000 के त तपाईँसँग भएको नोटको नम्बर समेत भनिदिन सक्छु म। तपाईँले पैसा लिएको भिडियो समेत खिचेको छु मैले। तपाईँको सर्वस्व गएपछि के हुन्छ थाहा छ? के हुन्छ? तपाईँको हात यता ल्याउनुहोस् त। ल, यो कचौरा तपाईँको हातमा हुन्छ। सुब्बा साहब, ओ सुब्बा साहब, ओ सुब्बा साहब, कता हराएको तपाईँ? के यहाँ अघिदेखि पैसा लिएर बसिरहेको छु तपाईँलाई दिनलाई? कसलाई घुस्काउन खोजे बजिया तैले? मैले राष्ट्र सेवकलाई बिगार्न खोजे जिन्दगीमा? तपाईँ पुलिस बोलाएर थुन्यु? ल, तपाईँले नै 30,000 भयो भने मेरो काम गरिदिन्छु भनेर बाहिर बोलाएको होइन? घुस मागे होला मैले दिन भन्न सकिनस् तैले? घुस लिने मात्र होइन दिने पनि अपराधी हो। लेखेर मुहा पैसा फुत्किएको, पैसा समातु भने अन्त्यमा प्रारब्धको खेल भनेर जेल जानु पर्ला जिन्दगीमा। होइन के हो, मेरो भाइ त रातभरि घर आएन, तिमीले के गर्छ छैन? अब भिरगुडी मण्डलमा गाई जात्रा हेर्न गएको, मण्डल पुलिस क्लब सँगै छ त्यो होला। अब हलमा हाँस्दाखेरि पनि सभासदलाई गाली गरिरहेछ, मतिर हेरेर ताली बजाउँदै जिस्काउँदो रहेछ। गाई जात्रा हेर्न गएको, गाई जात्रा देखिरह होला। अरू चाहिँ मन्त्री भएपछि आफ्नो सालहरूलाई जिएम बनाउँछन्, तिमी चाहिँ जेलमा लगेर हाल्ने? तेरो भाइलाई जिएम बनाउनै पर्दैन नि, त्यसै छ नि जिएम। कहाँ छ मेरो भाइ जिएम? ल, किन छैन जिएम? घामट मनुष्य तेरो भाइ हो, त्यो घामट यो दुनियाँमा कोही छैन। पुलिस केस परिसकेर तेरो भाइ, अब गाई जात्रा हेर्न गएको मान्छे कलाकार बस्ने कोठा कोठामा छिरेर नाचे बनिरहेको जितु नेपालको जुरै तान्दैछ। झन् त्यो मोदी बन्नेलाई त जिस्काएर ऱ्याख ऱ्याख्दै बनाएछ। घर कहाँ पानी अर्दवानी आफे भार कहिले फर्कताए भनेर हैरानी बनाएछ। अब हुँदा हुँदा त्यो मुखमा हान्नु जस्तोको भाइ हुँ म भनेर हलभित्र छिरेछ। पछि पुलिसले पक्रेछ, पुलिसले पक्रिसकेपछि त बाहना बनाएर भाग्नुपर्छ नि, म मोदीको मान्छे भनेर मरेछ। अब हाम्रो देशमा जन्मेको बुद्धलाई विभिन्न भ्रम फैलाए, त्यस्तो अवस्थामा मोदी आएर बुद्ध नेपालमै जन्मेको भनेर प्रमाणित गरिदिए। यो मोरो चाहिँ नेपालमा जन्मेर मोदीको मान्छे भनेर मरेछ, अनि त्यसलाई नजाके मलाई जाग्छ। प्लिज निकाल न, मेरो भाइ सोझो छ क्या, अलिकति गफाडी त हो नि, फेरि तिमी जस्तो गफाडी पनि त छैन नि। उसले 4 वर्षमा संविधान आउँछ भनेर गफ लगाएको कहिले सुनेको छैन मैले? उसले नेपाललाई 10 वर्षमा स्विजरल्यान्ड बनाइदिन्छु भनेर भनेको कहिले सुनेको छौ तिमीले? अब गफैको भरमा लगेर थुन्ने हो भने त तिमीलाई चाहिँ लगेर थुन्नु पर्ने। दिदी भाइ नै बेङ्गी हान्न सिपालु छ, अनि किन जानु पर्यो गाई जात्रामा बेङ्गी सुन्नलाई? घरमै गाई जात्रै भएपछि लौ न, लामो कुरा नगर न, जाउ न भाइ न लिनलाई। जान्न भने चाहिँ जान्न, जान्न झन् त्यसले त्यो लामो लेग्रो तानेर भिनाजे गर्दाखेरि मेरो कौसुरीको रुख तातेर आउँछ। तिमी जान्न होइन, म आफै जान्छु पुलिस कहाँ। किन भाइलाई निकाल्न? होइन, मलाई मेरो श्रीमानले मेरो इच्छा विपरीत जबरजस्ती गर्न खोज्यो भनेर उजुरी हाल्न। तिमीहरूले नै पास गरेको होइन यो कानुन, मेरो भाइ 2 दिन बस्यो, अब तिमी 2 वर्ष बस्छौ खोरमा। ल हेर ल हेर, एकैछिन फेरि सिरियस हुन्छ। ल हेर्छौ।
एउटा नेपालीलाई समस्या पर्दा अर्को नेपालीले सहयोग गर्नुपर्छ कि पर्दैन? पर्छ दिपाजी, पर्छ। म सहयोग गर्न तयार छु दिपाजी। म पनि नेपाली, तपाईँ पनि नेपाली, तपाईँको लागि म ज्यान दिन तयार छु दिपाजी। मोदी खोला उर्लेर आयो, पानी जवानीले दुश्मनी बगायो। ए बाबु, त मोदीको मान्छे होइन त, झुट बोल्ने नि हद हुन्छ नि। त मोदीको मान्छे भइरहे, तेरो घरमा भिड हुँदैन थियो, तेरो घरमा एक ट्रक पुलिस हुँदैन थियो। ओए, नाम के हो तेरो? गोदे बहादुर। नाम चाहिँ गोदे बहादुर, फुर्ती चाहिँ जित बहादुरको? कलाकारहरूको धेरै कम्प्लेन छ, तैँले के गरिस् रे त्यहाँ? त्यो महादेव बन्नेको त जटै लुकाइस् रे, त्यो महादेव बन्नेलाई त के भनिस् रे? भन्नु नभन्नु भनिस् रे? तैँले त्यहाँभित्र के भनिस् रे? के गरिस् रे? पहिला जाना पाम शिव, पहिला जाना पाम भन्छन्, महादेवलाई पहिला लाइदियो भन्नु मिल्छ? के भगवान महादेव लमी हो? के भगवान महादेवले म्यारिज ब्युरो खोलेर बसेका छन्? अब साँच्चीकै महादेवलाई त्यत्रो भन्दा चाहिँ महादेव नरिसाउने, तँ नक्कली महादेव चाहिँ मसो रिसाउने? यो त एकदमै गफारी मान्छे रहेछ बा। नसँग जोरी खोज्न त मलाई साह्रै मजा आउने, तँलाई चरो मारे चाहिँ मारिदिउँ। गाह्रो भयो, गाह्रो भयो, झिङ्गा मार्नु नसक्नेले चरो मारेका साथ। म चरो होइन नि, म त बिचरो, मलाई जान दिनु न। अर्काको कार्यक्रम स्थलमा गएर नाना भाती गरिस्, अब त परिस परिस बाबु परिस। सैसा भन्नुहोस्, के भन्नु छ? म यस्तो भिनाज हौ, यसलाई छोडिदिनु पर्यो। ए, भनेपछि यो उदण्ड सालोको तपाईँ भिनाज हो? तपाईँलाई थाहा छ यसले के गर्यो भनेर? थाहा छ, मलाई सबै कुरा थाहा छ, यसलाई छोडिदिनु पर्यो। म सभासद हो। ए हजुर, नमस्कार। नमस्कार, नमस्कार। खासै त्यस्तो कुरा त केही पनि छैन, तैपनि यसलाई चाहिँ सम्झाउनु पर्छ है। भिनाजु भने आखिर मेरै भिनाजु रहेछन्, होइन त बुढा? धन्यवाद सैसा। भिनाजु, भिनाजु। हेर्नुहोस् हजुर, त्यत्रो बाढी पहिरोले धनजनको क्षति भएको छ, केही कार्यक्रम गरेर उनीहरूलाई सहयोग गर्नु पर्यो हजुर, प्लिज। घाटो? घाटो? अनि यस्तो कुरामा पनि फाइदो र घाटो हुन्छ? प्लिज सर। अरे दिपाजी, तपाईँ भन्नुहोस् मात्रै, म सब कुराको सहयोग गर्न तयार छु। दिपाजी, मेरो काम छ, पछि कुरा गरौँ। गुड मर्निङ। मर्निङ। अनि कता? चिटिक्कै यहाँ घुम्दै आएको। ए, म चाहिँ यो बाढी पहिरोको लागि लत्ता कपडा सङ्कलन गर्दै हिँडिरहेको थिएँ, सरलाई भेट्ने काम थियो, अनि सरलाई भेटेर कुरा गरिरहेको। तपाईँ पनि पुरानो लुगा दिनुहोस् न सुकुदाई। नदिने, मान्नुहोस् मैले लुगा दियो, मेरो घरमा लुगा छ, उनीहरूलाई दिएको सम्झिनुहोस्। मैले लगाएको लुगा उनीहरूले लगाएको जस्तै सम्झिनुहोस्। त्यस्तो पनि हुन्छ त काई? ल, मेरो घरमा लुगा हुनु र गोदाममा राहत सामग्री थम्किनुमा के फरक रहेर? कहिले राहत सामग्री नपाएर समस्या, कहिले गोदाममा राहत सामग्री थम्केर समस्या। कुरा त हो सुकुदाई, तर बिस्तारै बाँड्लान् नि। हेर्नु सुकुदाई, एउटा नेपालीलाई समस्या पर्दा अर्को नेपालीले सहयोग गर्नुपर्छ कि पर्दैन? पर्छ दिपाजी, पर्छ। म सहयोग गर्न तयार छु दिपाजी। म पनि नेपाली, तपाईँ पनि नेपाली, तपाईँको लागि म ज्यान दिन तयार छु दिपाजी। थ्याङ्क यू दिपाजी। हिजो राति सपनामा मैले तपाईँलाई देखेको, तपाईँले म पार्कमा नाचिरहेको, तपाईँले मेरो हात समातेर सँगसँगै हिँडिरहेको, त्यसपछि तपाईँ मेरो अँगालोमा, हजुर अँगालोसम्म आएको थिएन, अलिक परे थियो। ल दिपाजी, मेरो सपना सुल्टो हुन्छ नि। ए सुकुदाई, अहिले म जान्छु, लत्ता कपडा पनि उठाउनु छ है? होइन, त्यसको तयारी मैबाट गरौँ न, म दिन्छु नि। ल, सबै गर्छु नि म।
दिपाजी यो सहयोगला दिपाजी यो पनि थुकाल दियो पर्दैन पर्दैन हैन दिपाजी तपाईको लागि म सलमान खान बन्न तयार छु बाबा त्यो बेस्ट तल गर्नुस् अब लगाउनुस् स्प्रे दिपाजी तपाईको लागि म सलमान खान बन्न तयार छु थैंक यू अहिलेलाई यति भए पुग्छ अहिले म जान्छु बाय सुकुदाई फेरी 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 दाई न भन्नु ल आ दाई नमस्ते नमस्ते तपाईलाई चार भएको छ छैन मलाई भएको छ म के गरौँ त ल एउटा नेपाली यसरी नाङ्गो पिसिरहेछ अर्को नेपाली त्यसरी टुलु टुलु हेरेर बस्ने के भन्छ यो मान्छे ल नेपाली खालि भोट मात्रै हाल्न जानेको छ अनुराधा कोरेनलाई भोट हालेर जितायो चेरिसा मगरलाई भोट हालेर जितायो प्रशान्त तामाङलाई भोट हालेर जितायो यो नाङ्गो पिसिरहेछ केही मतलब छैन बा म के गरौँ त तपाईँलाई अब त्यो बारी पिडितलाई सहयोग गर्नु पर्यो है यो फुकाल्नुहोस् न म त्यो घाट सङ्कलन गर्दै हिँडेको के जानु परेन पुर्याउनु जानु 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 मतिर ताली बजाएर सर अर्काको कार्यक्रम कलाकार भएर अलि ठुलो आँगर न